नमस्कार साथीहरु, स्वागत छ तपाईले हेरिरहनु भएको टेक्निकल एडभाइस फर युट्युब च्यानलमा। सदा चाहिँ आज पनि नयाँ टिप्स लिएर आएको छु साथीहरु। आजको यस भिडियोमा यदि तपाई स्मार्ट सेलको युजर हुनुहुन्छ भने साथीहरु, अर्थात तपाईको मोबाइलमा स्मार्ट सेल को सिम युज गर्नुहुन्छ भने साथीहरु, आजको यस भिडियोमा 60 GB डाटा चाहिँ मात्र 595 रुपैयाँमा 30 दिनको लागि कसरी लिने भन्ने बारेमा बताउने छु साथीहरु। यदि तपाई पनि जान्न चाहनुहुन्छ भने भिडियोलाई अन्तिमसम्म हेर्नु होला अनि यस्तै युजफुल भिडियोहरु पाउनको लागि यो च्यानलमा नयाँ हुनुहुन्छ भने साथीहरु सब्स्क्राइब गरिदिनु होला अनि साथमा रहेको बेल आइकनमा क्लिक गरी नोटिफिकेसन अलमा क्लिक गर्न पनि नभुल्नु होला। सुरु गरौँ आजको टपिक। साथीहरु, यो स्मार्ट सेलको 60 GB डाटा चाहिँ तपाईले मात्र 595 रुपैयाँमा पाउन सक्नुहुनेछ र 2 GB डाटा चाहिँ डेली रूपमा प्रयोग गर्न सक्नुहुनेछ साथीहरु। यो भनेको तपाईले दिनमा र रातमा पनि प्रयोग गर्न सक्नुहुनेछ साथीहरु। यो अल टाइम डाटा हो साथीहरु। तपाईले 595 रुपैयाँमा 60 GB डाटा चाहिँ तपाईले सजिलैसँग प्राप्त गर्नको लागि तपाई जानुपर्ने हुन्छ तपाईको मोबाइलमा भएको डायल प्याडमा गइसकेपछि साथीहरु तपाईले टाइप गर्नुपर्ने हुन्छ *141*3*5# टाइप गर्नुपर्ने हुन्छ साथीहरु। फेरि रिपिट गर्न चाहन्छु साथीहरु, *141*3*5# टाइप गरेर डायल गर्नुपर्ने हुन्छ तपाईको स्मार्ट सेलको सिमबाट। यसरी टाइप गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ साथीहरु, 30 डेज 60 GB डाटा 2 GB पर डे भनेको साथीहरु आरएस 595 रुपैयाँमा भनेको छ। यो डाटा लिनको लागि तपाईले टाइप गर्नुपर्ने हुन्छ, एक टाइप गर्नु होला साथीहरु। त्यसपछि यहाँ सेन्ड भन्ने अप्सन देख्न सक्नुहुन्छ, सेटमा टच गरिदिनु होला। यस्तो तरिकाबाट साथीहरु तपाईले सजिलैसँग स्मार्ट सेलको 60 GB डाटा 595 रुपैयाँमा सजिलैसँग प्राप्त गर्न सक्नुहुनेछ साथीहरु। आजको भिडियो यति नै। भिडियो कस्तो लाग्यो साथीहरु कमेन्टमा अवश्य लेखिदिनु होला। भिडियो मन परेमा लाइक गरिदिनु होला, शेयर गरिदिनु होला, सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरिदिनु होला। यतिन्जेलसम्म भिडियो हेरेर साथ दिनुभयो धेरै धेरै धन्यवाद। अर्को भिडियोमा भेटौँला।